Hi everyone, welcome to my blog. अहिले चाहिँ म यहाँबाट जाँदैछु र मौसम चाहिँ आज मिरिकको एकदमै खराब हुँदै गइरहेको छ र अगाडि अहिले अन्धकार भइरहेको छ र म अलिअलि हजुरहरूलाई के कसो हुन्छ, असिना आउँछ कि हिउँ पर्छ कि पानी पर्छ, म त्यो हजुरहरूलाई देखाउँदै जानेछु। इन्ट्रेस्ट लिएर हेरिदिनुहोस् फुल वाच। भन्ने बित्तिकै पानी पनि आयो र मैले अहिले जस्तो भनेको त्यस्तै पानी आउनु लाग्यो। यो देखिरहनु भएको छ, सुरु भइहाल्यो। ला हौ, पानी आउने रहेछ। नानी कहाँ गयो अरे बिचराको, कता गयो पनि। दिउँसै रात परिहाल्यो, अब फगी लाइट जलाउँछु म। ल हौ, के भयो यस्तो? बजार सुनसान भइगयो पानीले। नौमेल पानी आयो, पानी पर्यो भन्दै जानुपर्ने रहेछ। बुधबार आज मार्केट बन्द, आज मिरिक चाहिँ आज बुधबार चाहिँ बन्द हो। भेनर रहेछ, छाप छाप राखिदिन्छ, साइड राखिदिँदा पनि हुन्थ्यो। छिचु छु छु छु, जाडो हुन थाल्यो, सबैले छाता उघारेर हिँड्नु थाल्यो। के उडायो पानी को रिम जिम वर्षाको बिरा। ल है, मिरिकमा चाहिँ रात पऱ्यो अब। यस यस, आउनुहोस् आउनुहोस्। ए अगो हुनुहुन्छ, त्यही त अब बर्खाको यो आगमन भयो भनेको जस्तै भयो है। तगडा आउँछ होला हौ, जो जो गरस्त बरस त नै भन्छ फेरि है, के चाहिँ हुन्छ है। हजुर, आउनु पर्यो नि, पानी सुकिसक्यो हामीतिर आगो। हजुर हो नि, पानी आयो भने चाहिँ राम्रो हुन्छ नि त फसलहरूलाई, चिया बगानलाई है। हजुर हजुर, अच्छा भाइले पहिला उता ड्युटीमा पनि उयो गरेको, ड्राइभिङ गरेको मैले होइन नि, म त बेनको हो नि हौ, पाइप बेन हो नि त, म त बेन बजाउँछु नि हौ, म त बेनको खोल्दा पनि हुन्छ नि खास त, सिचिट खोलेर रेजिस्ट्रेसन गरायो कि। हजुर हजुर, यहाँनिर मिरिकले खोलेको छ नि, घर घर लाउरे त्यस्तै त्यस्तै पारले ब्यान्डको खोल्नु पनि सक्छौँ हामी, ब्यान्डको पनि त उयो छ
एकदमै हाम्रो आगु चाहिँ सोशल वर्कमा एक्टिभ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ है। होइन यो ब्लगको लागि बनिँदैछ पनि, यो बनिँदै जाँदैछ। अब हामी यहाँ आइपुगिङ फ्याक्ट्रीको त भइगयो, हाम्रो गुड्रिक फ्याक्ट्री र आफ्नो भएको छैन यसो भनेपछि छैन गरेको छु। कति सुन्दर भएर आयो, उता घनाघोर पानी हुँदैछ है आगो, पानी हो नि। अब यता पनि आइपुग्छ, उता पुरा पानी पर्दो रहेछ। ल हामी चाहिँ चाँडो चाँडो हिँड्छौँ। एकदमै मौसम दामी भएको छ, सुहाना छ आज। आज मौसम बडा बेमान है, आज मौसम अनि सकिगयो नि है, सकिगयो। यो लाइभ हुँदैछ है, होइन यो कन्टेन्ट बनिँदैछ, भोलि पर्सि आउँछ युट्युबमा। कस्तो कराउँछ होला फेरि। कराउनु थाल्यो, बर्खा लाग्यो, अब भ्यागुताहरू निस्किन्छ है चिचिमिरा। हजुर, त्यहाँ हाम्रो थर्बु टी गार्डन म्यानेजर बङ्गलो यहाँ माथिपट्टि छ। टी गार्डनको बिचरा भर्खर छुट्टी भएर उहाँहरूलाई पनि एकदमै है शुभकामना। मिरिक पर्खेको होला, के गर्नु, सबलाई सधैँ लानु सकिँदैन है। ग्यारेजमा हाल्नु पर्नेछ गाडी। हजुर म त घरमा पनि राख्छु नि, कुद्दैछ बिचरा, पानीले भिज्यो नि, जाँदैन होला है, यतैको होला। हजुर हजुर, ढोका पर्छ अनि कति बजेर हो है, बेसी त बजेछ, चार त बज्यो है, चार बजेर होइन अन्त यो तपाईँको 20 तारिकसम्म चाहिँ यो यस्तो मौसममा ए पानीको पानी आउने, हजुर असिना पर्ने, हावा गाडाङ गुडुङ गर्ने, हजुर हजुर ए है कस्तो बिजुली चम्किएको देखिरहनु भएको छ हजुरहरूले मेरो यो भिडियो मार्फत। घनघोर पानी छ, घनघोर पानी छ मिरिकमा, मैले जस्तो भिडियो बनाएको त्यस्तै पानी सुरु भयो।
मेरो सबै निकाल्यो अहिले जुन आइरहेछ बाहिरबाट हेरिरहनु भएको मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु हजुरको जीवनमा पनि यसरी नै पानीहरू पानी वसन्त ऋतुहरू है पानीहरूले एकदमै राम्रो उर्वर बनाओस् जीवनलाई है म त्यही भन्न चाहन्छु मेरो ब्लगको माध्यमबाट वसन्त ऋतुमा जस्तो फुल फुल्छ हजुरहरू जीवनमा पनि फुल फुलिरहोस् खुसियाली खाओस् र मैले बिचबिचमा यो डाइलग्स दिइरहेको छु हजुरहरूलाई ल असिनामा हुन थाल्यो अलिअलि हामी हेरिहाल्नुहोस् असिना असिना जस्तो लाग्यो त होइन होला है हो नि कता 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 हजुर यसपालि अलिक बेसी रहेछ असिना भयो अब ल ल ल स्टार्ट भयो असिना अब यो असिनाले फेरि टुटुटुका उठाउँछ होला हामीलाई बाहिर निस्किनु पनि बिजोक भयो क्या होइन असिना चाहिँ त्यस्तो छैन हजुर हिजो जुन चाहिँ सुकिया पानी आएको राम्रो पानी आएको असिना कता कता आउँदैछ हजुर हजुर हरनहरू पनि आउँछ गाडीहरू है ए यहाँ त अन्त ठुलो भयो हेरिहाल्नुहोस् असिना पानी पर्दैछ एकदम यो जग्गा चाहिँ घनाघन भयो हजुर हजुर अलिक बिलिभ आज बुधबार पनि हो नि त फेरि गाडी कम्ती आउँछ हजुर कस्तो भयो हावा कस्तो आउँदैछ हेर्नुहोस् आमामामा हावा हुँदै आयो 9 माइल सुरु भयो अब यहाँबाट फेरि अरू 9 माइल यो बिल्डिङ यहाँ भएको चाहिँ लाउरेहरूको घर हो हाम्रो 9 माइलको लाउरेहरूको सबै लाउरेमा हुनुहुन्छ उहाँहरू आर्मी हुनुहुन्छ रनिङ गरेको टिचर है पानी गरेको हजुर स्कुटीर यही बिजोक हुन्छ नि त अब हुन्छ यता सेफ हुन्छ थ्याङ्क यू भाइ हुन्छ वेलकम अब हुन्छ हुन्छ ए मामाजी नमस्ते लाइट त छैन रहेछ Thank you.
कमेन्ट्स गरिदिनुहोस्। हाई एभ्रीवान, र म चाहिँ अहिले आफ्नो ग्यारेजमा आइपुगेँ, म घरमा भनौँ, र अब म लाग्दैछु। पानी बाहिर परिरहेको छ मजाले, र अहिले सुनसान छ वातावरण। हजुरले बाटोको यात्राको मेरो एउटा आजको ब्लग कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गरिदिनुहोस्, र हजुर सम्पूर्णमा मेरो हार्दिक फेरि पनि नमस्कार, टेक केयर।